स्वागत छ मेरो किचनमा। आज म दुई थरीको मस्यौरा बनाउन गइरहेको छु। एउटा चाहिँ कुबिन्डो र कालो दाल, अर्को चाहिँ मुला र कालो दाल। कालो दाललाई चाहिँ 7-8 घण्टा अगाडि भिजाउनु पर्छ। मैले एउटा खोस्टा भएको भिजाएको छु। यसलाई चाहिँ अहिले राम्रोसँगले खोस्टा फाल्नु पर्छ र अर्को चाहिँ खोस्टा फालेकै पाइन्छ, यो भिजाएको छु। यो चाहिँ सजिलोको लागि हो। यो 8 घण्टा भिजाएको कालो दाल हो। मैले यसलाई चाहिँ अब यही पानीमा मिचिकन यसको राम्रोसँगले बोक्रा फाल्छु र सफा पानीले 2-3 चोटि यसलाई लास्टमा धुन्छु र यस्तो बिस्तारै यस्तो पानी हल्लाउँदै झार्नुपर्छ। यस्तो गरेर पखाल्यो भने पानी पनि सेभ हुन्छ। मैले यसलाई 7-8 चोटिसम्म पखालेपछि यो यतिको भएर आयो। अब म यसमा सफा पानी राखेर पखाल्छु। दाल पखालेर पनि रेडी भयो, एकदम सफा भएर आएको छ। अब म यसलाई पिस्दैछु। दाल पनि यस्तै राम्रोसँग पिस्यो, यतिको मसिनो हुनुपर्छ। पिस्दा अलिकति साह्रो जस्तो भयो भने थोरै 1-2 चम्चा जस्तो पानी राख्दा हुन्छ। अब म मुला र कुबिन्डोलाई राम्रोसँग तासेर काटेर मसिनो गरेर कोरेसोमा कोर्दैछु। कुबिन्डोलाई यसरी लामो गरेर चिरेर यसको बिचको बिया राम्रोसँगले फाल्नुपर्छ। अनि त्यसपछि यसको बाहिरबाट बोक्रा पनि तासेर फाल्नुपर्छ। मैले 1 कप खोस्टा नभएको दाल र 1.5 कप खोस्टा भएको दाल लिएको थिएँ। त्यसै गरी 2 केजीको कुबिन्डो र 2टा मुला लिएको छु। मुला र कुबिन्डोमा पानी हुने भएको भएर यसलाई राम्रोसँगले निचारेर पहिला पानी फाल्नुपर्छ। मस्यौरा बनाउँदैछु। मस्यौरा बनाउनुभन्दा पहिला दाललाई राम्रोसँगले यसरी फाउनुपर्छ। 4-5 मिनटसँग यसरी फाउनुपर्छ। यसरी फाएर बनायो भने राम्रो हल्का मस्यौरा बन्छ। र अब दुईटाको मात्रा मिलाउनलाई चाहिँ यसरी फाइसकेपछि अलिकति दाललाई चाहिँ झिकेर यतापट्टि राख्नुपर्छ। दाललाई 4-5 मिनटसम्म फिटेर राम्रो हल्का भएर आएको छ। यसलाई म अलिकति छुट्याउँदैछु। अब दाललाई र कुबिन्डोलाई मात्रा मिलाउँदै बिस्तारै मिक्स गर्दै लान्छु। मैले सबै कुबिन्डो मिसाएँ, यतिको भएर आएको छ। दाल र कुबिन्डो चाहिँ 50-50 हुनुपर्छ। अनि अघिको दाल मैले मिसाउनु नपर्ने भयो। अब म मुलाको बनाउँदैछु। मुला र दाल पनि यतिकै 50-50 हुनुपर्छ। यसरी राम्रोसँगले खाएर मुला मिक्स गरेपछि पनि जे आफूले जेमा बनाइन्छ त्यो मिक्स गरेपछि एकछिन यसरी राम्रोसँगले चलाउनुपर्छ। मैले यसमा हल्का गहुँको पिठो छर्केको छु। यसो गर्नाले टाँसिँदैन, राम्रोसँगले उक्किन्छ। र म यसमा आधी मुलाको र आधी कुबिन्डोको मस्यौरा राख्दैछु। मस्यौरालाई चाहिँ यसरी हातमा लिने, यसो गरेर अनि यसो गरेर अलिकति यसो हल्का हातले थिच्दै यसरी राख्नुपर्छ।
मसौरा पनि एकदमै राम्रो भएको छ, एकदम सेतो राम्रो टकटकाउँदो भएको छ। अब यसलाई एकदम कडा घाममा 2-3 दिनसम्म राम्रोसँगले सुकाउनु पर्छ। मसौरा पनि राम्रोसँगले सुकेछ। अब यसको यो भित्रसम्म सुक्ने गरेर म सबै मसौराहरू पल्टाएर सुकाउँदैछु। मैले यसलाई घाममा 3 दिनसम्म सुकाएँ र एकदम राम्रोसँगले सुकेर आएको छ। भित्र बाहिर यसरी सुक्नुपर्छ यसको, र यसलाई एयरटाइट कन्टेनरमा राखेपछि हामीले 1 वर्षसम्म खान मिल्छ। ल यसरी नै हजुरहरूले पनि मसौरा बनाएर इन्जोय गर्नुहोला र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। थ्याङ्क यू।